Şapşak geçirdiğini şurada. Gel hadi. Yo şapşak bende geçirdiğini ulay. Var bende tatara olsa. Ya şer payla bang bang banga kardın sen. Ulay te sunma ayı rahatsız gerek. Pahili zori. Time po gene bane. Dört günde time po gene. Eso bane bane ya. Yo da setting hoy na. Supreme Court kiyem ne koyu. Ne sabah ye male samsa. Vla. Ayyuh tu. Kurang kur nai ke kore. Oli bane ji. Kaan sandi design di uva. Tiyaka judge hori. Samay po gene hoy. Rati beri basar gara na. Eti pulo muda bada. Hamra sansa da aprosa. Budget bir holiday bayra gida. Oli jila kahana kiyo sonra ka lage o. Vaa vaa ne kiyo khanu mo kunni. Kiyo bhaara maat sade o. Dem matari pratinidhi sabha bhanga gara dino. Ani da shuru ho yo lafada ka kura. Kosto samay paisa da tonna khaga jo ye jal jaru di meru. Paisa tonna khaga di nele. Yo setting ho yo. Yo pakka pakki setting ho. अनि 12 बजे विधेयक अध्यादेश आउने 2 बजे दल दर्ता गरे त्यसकारण यो भन्दा असफल सरकार त नेपाल इतिहासमा मैले देखेकै छैन राजा देऊ भन्न थालेका छन् भनेका छन् अहिले दर्जनौ अध्यादेशको विरुद्ध एक अध्यादेश लिएर डेल हान्नेको अलि घत्रकले पछाडि आयो केन्द्रमा भन्ने पार्टी नै अहिले छन् नि अरबौँ अरबौँ नक्सा पारेर संविधान धज्जी उडाएर संवैधानिक अङ्गलाई कोपरेर बाबा कुशासनले देऊ शासनमा गर यो संविधान टोटल कच्चा छ यसलाई तत्कालै चेन्ज गर्नुपर्छ संसद चल्यो भने ओलीजीको राजनीति सिद्धियो के गर्दा संसद चल्दैन के गर्दा संसद गडबड अडबड भइरहन्छ उहाँले त्यही गर्नुहुन्छ बाबरे बाब के गर्छु मैले म पनि त्यो भनौँ मलाई थाहा छैन अब अगाडिको दिन हेरौँ कस्तो हुन्छ ओली नाम गरेको जीको सरकार म जस्तो मान्छेले मौन बस्छु पदा साट्या चाहिँ होइन लाग्छ भएको के हो भने यो अडान लिँदाखेरि काङ्ग्रेससँग सहमति नहुने भयो काङ्ग्रेससँग सहमति नहुने भएपछि संविधान जारी नहुने भयो संविधान जारी नहुने भएपछि मुलुक अस्त व्यस्त हुने भयो दोस्रो संविधान सभा पनि फेल खानी भयो त्यस कारणले कम्प्रोमाइज गरेकै हो खबरदार संविधान जारी नगर 15 दिन भएन रोक भन्न आएको अब बन्दुक लिएर मान्छे मार्न आयो अरू मान्छे चाहिँ लाखा लिएर जाँदा भ्याएन क्या संविधान राम्रो छ राम्रो राम्रो छ कि राम्रै राम्रो छ त्यसो भए देउवाले के गर्नुभयो त 66 दिनमा ए 66 दिनमा गर्ने काम गर्नुभयो एउटा राम्रो काम खालि एउटा राम्रो काम ओलीलाई हटाइदियो गजब छ नेपालको हित हुने गरी देउवाजीले पारित गर्नुहुन्छ हिजोको देउवा होइन नि एमसिसी चाहिँ आउनु पर्ने कारण के अहिले आधे टन्नी ठ्याक्कै पास हुँदैन हामीले भने सुप्रिम कोर्टले यसपालि दुईटा खुब राम्रो काम गर्यो हाम्रो संविधानले संविधानलाई बचाइदियो लोकतन्त्र बचाइदियो संसद बिउजाइदियो भनेर ओलीको दुईचोटि विघटन गर्दै हामीले त्यो भनेन र सुप्रिम कोर्टले बचाउनु पर्यो नेताहरूले होइन तर आज त्यही सुप्रिम कोर्टमा एमालेको त्यो 14 सांसदलाई उसलाई चाहिँ निकालेकोमा उसले त्यहाँ सुनवाई राख्दाखेरि पहिलो छोरी टाइम पुगेन भने दोस्रो टाइम पुग्यो यसो भन्नु पाइन्छ यो त सेटिङ होइन सुप्रिम कोर्ट के गयो अब सुप्रिम कोर्ट पनि एउटा आशा झिरो आशा पलाएको थियो सुप्रिम कोर्टमाथि उसले चाहिँ कमसेकम यो संविधानको रक्षा गरेर लोकतन्त्र बचाएको हामी त्यो भनिरहेको छ अब त यति ठुलो मुद्दामा जसले आज संसद अवरोध भएको छ यही मुद्दामा त्यसले सुप्रिम कोर्टले बोल्नुपर्छ पर्दैन केही पनि नगर्ने बहसै नगरिदिने समय पुगेन अरे कहाँ छन् ती डिजाइन हो त्यहाँका जजहरू समय पुगेन उसले राति पनि बसेर गर न यति ठुलो मुद्दा भन्दा हाम्रो संसद अवरोध छ बजेट पनि हलिडे भइरहेको छ सरकारले चाहिँ कोषबाट पैसा निकाल्नु सकेको छैन आज हामी समय छैन कस्तो समय पैसा त टन्न खाएको छ यी जजहरू तिमीहरू पैसा टन्न खाएको तिनीहरूले यो सेटिङ हो यो पक्का पक्की सेटिङ हो त्यो चाहिँ यस्तो मजाले काम अलिकति हामी हाम्रो मुलुक कहाँ लाग्छ संविधानले हामीले कति हामीले संरक्षण गरेको छ त लोकतन्त्र कता पनि पुग्दैछ अलिखेरि मान्छेहरू भनिरहेको छन् राजा देऊ भन्न थालेका छन् भनेका छन् अहिले त्यसैले राजा देऊ भनेको मर्म बुझ्ने हो भनेदेखि हामीले लोकतन्त्रभित्रबाट यस्तो कमसेकम शासन दिन सक्ने चाहिँ नि गभर्मेन्ट बनाउनु पर्यो अहिले त बाबा कुशासनै देऊ शासनमा गर त यहाँ त शासनै छैन म मन्त्रालय गरेको छैन भनेदेखि अब हामीले लोकतन्त्रभित्रबाटै हामीले चाहिँ नि जुन जनताले अपेक्षा गरे चाहिँ अब राजा आऊ भन्छ नि
त्यही कुरा हामीले लोकतन्त्र विधामा त राष्ट्रपति प्रणालीमा गएर अब हामी स्ट्रङ चाहिँ सेन्टर बनाएर चाहिँ अगाडि बढ्न पर्छ प्रदेशहरु हुनु तर प्रदेशहरुको पनि अब उहाँले अघि भन्नुभयो त्यहाँ यो युग युगा युग क्रान्ति भएको यो प्रदेशमा हो ठिक हो हामीले प्रदेश चाहिन्छ बनाऊ तर अब प्रदेशको पनि हामीले अडिट गर्ने बेला भयो किनभने प्रदेश चलेको छैन जुन हिसाबले हामीले सोचेका थियौँ काठमाडौँको सबैले कुकृति त्यहाँ पुगेको छ अब कति प्रदेश चाहिन्छ कस्तो चाहिन्छ कुन खालको चाहिन्छ त्यो पनि अब अडिट गर्ने बेला भयो त्यसलाई खारिज गर्ने भएन तर त्यो पनि बेला भएको छ त्यसरी सबैतिर हेर्दाखेरि अहिले हामीहरू साह्रै ठुलो सङ्कटमा छौँ अब चाहिँ यसबाट उम्किने कसैमा थाहा छैन अब यो आखिर इलेक्सनमा जाउँ कोरोनाले दिँदैन गयो भने पनि नेता यिनै नै हुन् त्यसरी अब सफल पर्यो त सबभन्दा पहिले राजा औ भनेको ठाउँमा हामीले कमसेकम लोकतन्त्र फेरि भयो भने राष्ट्रपति प्रणालीमा जाउँ त्यसो गर्ने भनेदेखि केही हदसम्म हामी अगाडि बढौँ एक्सपेरिमेन्ट गरौँ सत्तरीवर्गको एउटा एक्सपेरिमेन्ट टोटल फेलियरबाट आजको दिनले नै प्रुफ गर्यो कि हामी टोटल फेलियरमा गएको छौँ त्यो 17 सालको कु भनौँ 69 सालको कु भनौँ त्यो छोडिदिउँ आजको दिनमा हामीले भोगे हेर्दाखेरि यो संविधान टोटल कच्चा छ यसलाई तत्कालै चेन्ज गर्नुपर्छ र त्यसरी संविधान दिवसमा म संविधान आयो भनेर हामी पनि लडेका हौँ राम म भोलि भोलिकोलाई खुसी मनाऊ कि म त्यहाँनिर भनौँ बाबरे बाब के गर्छु मैले म पनि त्यो भनौँ मलाई थाहा छैन अब अगाडिको दिन हेरौँ कस्तो हुन्छ थ्याङ्क यू दिमाग टन्न फोहोरले भरिया छ त्यो फोहोरले भरिएको दिमागमा अलिकति अमृत हालिदिउँ न भनेर थास हालिदियो पक्की हाल्छ किन ठाउँ छैन आफ्ना आफ्ना कुरा टक्क लिएर बसिया छ अनि त्यो कुरा बाहेक अर्को कुरा ऊ सुन्नै चाहँदैन यस्तो रोगले ग्रस्त भएको मुलुकका हामी हाम्रो कार्यपालिका हाम्रो न्यायपालिका हाम्रो व्यवस्थापिका तिनटै अहिले रोगले सिकिस्ती छन् अब यो तिनटै रोगले सिकिस्ते भएको कारण मैले एउटालाई दोष लाउँछु अर्कोले अर्कोलाई दोष लाउँछु अब म धेरै अगाडिको कुरा गर्दिनँ 46 सालमा महाराजको पाउमा बसेर जिन्दाबाद भन्ने पार्टी नै अहिले छन् नि अब म 46 सालका कुरा गर्न जान्न यो संविधान बनायौँ नि हामीले 72 सालमा यो संविधान बनाइसकेपछि 2 वर्ष त व्यवस्थापिका संसद चल्यो त्यस्तै अवधिमा हामीले चुनाव गर्नुपर्ने हो यो संविधान अनुसारको चुनाव हामीले गर्यौँ हो यो संविधान अनुसारको चुनाव गरेपछि त्यो चुनावबाट आएको सरकार चाहिँ यो संविधानले जन्माएको सरकार हो व्यक्तिको त्यो हो नि यो संविधानले जन्माएको सरकार कुन हो चुनावपछिको सरकार त्यो सरकार कुन हो ओली नाम गरेको जीको सरकार होइन अब त्यो सरकारले 2 वर्षसम्म के गर्यो सब मान्छे मौन बसे म जस्तो मान्छे नि मौन बसे किन गर्छ कि भनेर नयाँ संविधान आयो नयाँ कुरा आयो अब त पक्कै हुन्छ हेर्नुहोस् त कस्तो राम्रो छ संविधानमा संविधानमा लेखेको कुरा नराम्रो छैन संशोधन हुने कुरा सामान्य कुरा हो विद्वान साथीले जुन संशोधनको कुरा गर्नुभएको छ भारतको संविधान 105 पल्ट संशोधन भयो अमेरिकी संविधान 113 पल्ट भन्दा बढी संविधान संशोधन भइसक्यो संविधान भनेकै संशोधन हुने कुरा हो संविधान भनेकै समय अनुकूल बनाउने कुरा हो संविधान भनेकै समय सापेक्ष कुरा हो यो निरपेक्ष कुरा होइन त्यस कारण संशोधन गर्नुपर्छ त्यही कारणले संशोधन गर्नुपर्छ भन्ने दल पनि संविधानमा शपथ खाएर संविधान अनुसार चुनाव लडेर संविधान संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ त अनि संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे म नि हो हाम्रो पार्टी माओवादी केन्द्र पनि हो अघि डाक्टर साहबले यी दुईटै पार्टीले एमाले पनि माओवादीले पनि डाइरेक्ट राष्ट्रपति वा कार्यकारिणीको इलेक्सनबाट आउनुपर्छ भनेका थिए
पछि पर्सन साथी के गरे पनि भन्ने आशंका व्यक्त गर्नु हो पदा साथ्या त्यो हैन लाग्छ भएको के हो भने यो अडान निराखेर कांग्रेससँग सहमति नहुने भयो कांग्रेससँग सहमति नहुने भएपछि संविधान जारी नहुने भयो संविधान जारी नहुने भएपछि मुलुक अस्तव्यस्त हुने भयो दोस्रो संविधान सभा पनि फेल खानी भयो त्यसकारणले कम्प्रोमाइज गरेकै हो माओवादीले छुट्टै दस्तावेज संविधान सभामा दर्ता गराएर राखेछ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय पद्धति बमोजिमको शासन भने अब नेपाली काङ्ग्रेससँग नमिलिकन त्यो संविधान जारी हुँदैन थियो सहमति नगरिकन जारी हुँदैन थियो त्यो बेला थाहा छ नि भारतबाट मान्छे पठाएर खबरदार संविधान जारी नगर 15 दिन भएन रोक भन्न आएको हाम्रा यहाँका दलहरूले छलफल गरेर यो रोक्दैनौ हामी बनाउँछौँ भनेको त्यो बनाए बापत नाकाबन्दी भएको नाकाबन्दी भएपछि जनताले प्रतिकार गरेको त्यो प्रतिकार भएपछि केही सेम नलागेर नाकाबन्दी खोलेको यसको जस ओली भन्ने जीले लिएको कुरा त त्यसो छ नि अब मेरो भन्नु यो 72 सालमा ओलीजी सरकार आएपछि राम्रै चलिराखेको थियो त सबै स्ट्रक्चरहरू बनाएको थियो कानुन फटाफट बन्दै थियो मुलुक बाटोतिर लाग्दै थियो ओलीजीलाई कहाँ के सनक लाग्यो वा उहाँले के खानुभयो कुन्नी के भएर मास चढ्यो ड्याममा चाहिँ प्रतिनिधि सभा भङ्ग गरिदिनु अनि त सुरु भयो लफडाका कुरा प्रतिनिधि सभा भङ्ग गरेको कुरा तिमीले गरेको बेठिक छ तिमी त यो कामको दोषी हौ भनेर सर्वोच्चले उल्टाइदियो अब फेरि संविधान सभा के अरे प्रतिनिधि सभा बिउँथ्यो अब काम सुरु गर्नुपर्ने त फेरि लफडा अब आपत अहिले के परेको छ भने सबैले बुझ्नुपर्ने संसद चल्यो भने ओलीजीको राजनीति सिद्धो के गर्दा संसद चल्दैन के गर्दा संसद गडबड अडबड भइरहन्छ उहाँले त्यही गर्नुहुन्छ ज्यान गए चल्न दिनुहुन्छ अब यो पृथ्वीमा कहाँको चलन हो यो मर्यादा पालकको टाउकामाथि चढेर फोहोर पनि गरिदिएर पोकी पनि दिएर सभामुखलाई टक्क उसले समातेर बाइक समातेर टुन टाउकामा हालेर घाइते पार्ने हाम्रो षड्यन्त्र थियो नेकपा एमाले सांसद यस्तो कुराको नाइके को रे ओली भन्ने जी नाइक अब यो कुरा भोलिपल्ट सच्याउनु पर्यो भनेर तपाईँहरूलाई भ्रम पारिदिनलाई त्यस्तो गरेर कारवाही गर्नुभयो त डिसिप्लिनरी एक्सन हुन्छ नि पार्टीले नगर्नु भनेको कुरा गर्यो भने त हुन्छ नि त्यस कारणले यो सब अब अध्यादेशको कुरा अघि आयो अध्यादेश ल्यायो होलिडे भयो होलिडे भएर के भएको छ क्यामेरा बन्द भएको छ होलिडे भएर के भएको छ कसैको केही काम रोकिया छ अब केही दिनमा होलिडे चाहिँ खुल्छ बजेट पारित हुन्छ तर यस्तो अवस्था कसले ल्याइदिया कसले ल्याइदिया यो अध्यादेश यो सरकारले ल्यायो यो दर्जनौ अध्यादेश ल्याएर देशमा बिचल्लीमा पार्ने कसले बजेट हजुर होइन म बताउँछु अध्यादेश ल्याएको सबै ओलीजीले हो जम्मा एउटा अध्यादेश गठबन्धनले ल्याए अब बन्दुक लिएर मान्छे मार्न आयो अरू मान्छे चाहिँ लाठा लिएर जाँदा भ्याएन क्या अनि बन्दुकको विरुद्ध बन्दुकै हान्नु पर्यो भनेर दर्जनौ अध्यादेशको विरुद्ध एक अध्यादेश ल्याएर डेल हान्नेको अलिक घटक्कै पछाडि भएको त्यति हो अब यो जम्मै अध्यादेश जेठको 15 गते जेठको 15 गते बजेट कहाँ पेस गर्नु पर्थ्यो संसदमा उनले के गरे 8 गते सदन भङ्ग गरिदिए विघटन गरिदिए अब यस्तो प्रकारको काम भए कि यो संविधान बेसी गयो जस्तो तपाईँहरूलाई लाग्न खोज्यो मलाई लाग्न खोज्यो होइन यो संविधान उपयुक्त छ ठिक छ बेला बेलामा संशोधन गर्नुपर्ने प्रावधान पनि छ
त्यो संशोधन हुँदै जान्छ मैले अघि भने भने भारतको संविधान अमेरिकी संविधान पनि संशोधन भएकै छन् संसारका सबै संविधान संशोधन योग्य छन् नेपालको संविधान पनि संशोधन योग्य छ तर संविधान राम्रै छ संविधान राम्रो छ त राम्रो राम्रो छ कि राम्रै छ राम्रो छ संसारमै सुन्नु संसारमै साथीहरु संसारमै यति धेरै महिला अधिकार भएको संविधान विरलै छ अमेरिका छैन भारतमा छैन संसारमै यति समानुपातिक समावेशी दृष्टिकोण राखेर बनाएको संविधान विरलै छ मानव अधिकार मौलिक अधिकार यति धेरै भएको विरलै छ तर समस्या के भयो यस्तै गर्दिन्छ अब प्रतिनिधि सभा चल्न नदिएपछि मौलिक अधिकार कहाँ पुग्यो म अहिले राष्ट्रिय सभामा एउटा समितिको सभापति छु मैले चाहिँ कानुन हेर्छु त्यो समितिले कानुन हेर्ने क्रममा मौलिक हक तिन वर्षभित्र कानुन अनुवर्ष भनेर लेखेको छ तिन वर्षसम्म बनाएन बल्ल बल्ल तिन वर्ष पुग्नलाई एक दिन बाँकी हुँदा बनाइयो के ऐन अनि नियमावली नबनाए त्यो लागु नहुने गरेर लेखियो नियमावली कहिले बनेछ भनेर अस्ति मैले अडिट गरेँ दुई वर्ष कति भनेछ भनेपछि त त्यो तिन वर्ष यो दुई वर्ष पाँच वर्ष हो अनि नियमावली अन्तर्गत पनि मापदण्डहरू बनाउने निर्देशिकाहरू बनाउने भनेर लेखा रहेछ त्यो बना आजसम्म पनि छैन भनेपछि त्यो कानुन यसरी लागु भइरहेको छैन सोकेसको मिठाई जस्तो भएको छ मौलिक अधिकार त्यस कारणले बेठीको कि संविधान जस्तो लाग्यो तर वास्तवमा संविधान राम्रो छ यो संविधान दिवसले हाम्रो संविधानलाई कार्यान्वयन गर्नको निम्ति र अहिलेको संसद रोक्ने जुन काम भइरहेछ संसद अवरोध गर्ने जुन काम भइरहेछ चेत खुलोस् उहाँको चेत खुलेन भने फेरि अध्यादेशको राज हुन्छ संसद चल्नु भने के अध्यादेश आउँछ फेरि अध्यादेश आउँछ संसद चल्न नदिएपछि संसद चल्न दिएन भने संसद चल्न किन नल्याएर संसद विघटन गर्ने र संसद चल्न नदिने मान्छे एउटै उनलाई त यो देखेकै रिस उठ्छ संसद देखेकै रिस उठ्छ किनकि यो संसद भन्ने देखेकै उनलाई बर्बादी तातेर आउँछ त्यस कारण पहिले भङ्ग गरिदिन्छन् भङ्ग गर्दा गर्दा नसकेपछि चल्यो भने रोक्न जान्छ लाठा लिएर जान्छ अब के गर्छ यो मेरो दोष हो या ऋषिजीको दोष हो या पत्रकारको दोष हो दोष एउटा नै गर्ने अब तपाईँले अर्को प्रश्न उठ्ला माधव नेपाललाई संसदबाट हटाएपछि म चल्न दिन्छु अब माधव नेपालले भन्नुहोला ओलीजीले दुईपल्ट संविधान के अरे प्रतिनिधि सभा विघटन गरेर देशलाई चुरुलुम्बै डुबाएर अरबौँ अरबौँ नोक्सान पारेर संविधान धन्की उडाएर संवैधानिक अङ्गलाई कोपारेर संवैधानिक अङ्गका नियुक्तिहरू बेठिक गरेर थर थर पारिराखेका छन् त्यस कारण जबसम्म ओलीजीलाई राज्य विरुद्धको अपराध लाग्दैन राज्य विरुद्धको अपराध ऐन भन्ने छ राज्य विरुद्धको अपराध ऐन अन्तर्गत सजाय हुँदैन तबसम्म चाहिँ नि चल्न दिन्न भन्नु उहाँले नि भन्नु पाउने हुनुभयो त्यस कारण यस्ता कुरा गर्नु हुँदैन भने मैले यस्ता कुरा गर्नु हुँदैन संसद चल्यो भने संसदबाटै सरकार बन्ने संसदबाटै बजेट बन्ने संसदबाटै संवैधानिक निकायहरूको नियमन हुने संसदबाटै संवैधानिक निकायको नियुक्तिलाई सुनवाई गर्ने त्यो संसदलाई प्राण धान्नलाई धौधौ पारिदिने यस्तो गर्नुभयो त्यसो भए देउबाले के गर्नुभयो त 66 दिनमा ए 66 दिनमा गर्ने काम गर्नुभयो गर्ने काम किनभने त्यो 66 दिनमा कति गर्ने यो उत्पात हुन्छ भनेर त मैले भने एउटा राम्रो काम खालि एउटा राम्रो काम ओलीलाई हटाइदियो गजब किनभने पश्चगामी काम गर्न थाल्नु भएको थियो संविधान चिथर्न थाल्नु भएको थियो संविधानका प्रत्येक धारालाई निष्क्रिय पार्न खोज्नु भएको थियो संसदीय सुनवाई खतम पार्न खोज्नु भएको थियो महाभियोगका धाराहरू निष्क्रिय पार्न खोज्नु भएको थियो यी सबै कुरालाई सच्याउने काम गरेर अर्को के काम गर्नुभयो कोभिड 19 उपचारलाई तीव्रताका साथ अगाडि बढाउनु भयो अर्को काम अहिले गर्नु त्यही छ नि एउटा त ओलीले देशभर लम्बा पारिदिन राखेलाई ठ्याक्क रोकिदिनु भयो जहाँको कहीँ छ अब हल्लिया छैन अड्किरहेछ डुबिया छैन दोस्रो काम के गर्नुभयो
COVID-19 को काम गर्नुभयो अब तेस्रो काम गरिदै छ अब मन्त्री परिषद थोरै बनायो भने तपाईले के टाउ दुखे भने छ जना मन्त्री भए पुगिहाल्छ चलिराछ दुई महिना त चले त तेस्रो एमसीसी हो ह तेस्रो चाहिँ एमसीसी हो ए एमसीसी को बारेमा यो गठबन्धनको सरकार भएको र एमसीसी को बारेमा अहिले व्यापक जनतामा चासो भएको र तपाई मिडियाहरु जम्मैले एमसीसी को बारेमा अनेक थरी लेखेका हुनाले यसलाई हेर्नु पर्यो अध्ययन गर्नु पर्यो भन्ने छ हेरेर अध्ययन गरेर संशोधन गर्नु पर्ने वा नपर्ने टुंगो लगाएर नेपालको हित हुने गरी देउवाजीले पारित गर्नु हुन्छ हिजोको देउवा हैन नि हैन पारित चाहिँ हुन्छ अब पारित त तपाईको सदनमा आउनु पर्यो मेरो आत्मेष्टा रिजर्भेसन छ है यो सदनमा आउने विषय होइन यो सदनमा आउनु पर्दैन थियो अमेरिकाले कति पैसा दिएछ अहिले सम्म हामीलाई कुनै सदनमा आएन चीनले कति पैसा दिएछ जापानले कति पैसा दिएछ भारतले कति पैसा दिएछ युरोपियन युनियनले कति पैसा कुनै सदनमा आउनु नपर्ने ये एमसीसी दे आउनु पर्ने कारण के भने के एमसीसी सदनमा नआइकन पास गर्नु पर्ने हो हैन यो आउनु पर्ने भने चाहिँ संघजनमा अरु नपर्ने यो पर्ने भने किन भने संघजनमा अब यो संख्या निवारण गर्न अध्ययन गर्नु पर्यो अध्ययन हिजो नेकपा भन्ने पार्टीले गरिसकेको थियो अब भीमसेन दास मान्य ज्यू सहित बसेर अध्ययन गर्न पर्यो नेपाली गाउँले सहित बसेर अध्ययन गर्न पर्यो अनि मात्रै पास हुन्छ अहिले आजै टन्नी ठ्याक्कै पास हुँदैन अब नेपालको संविधानको सन्दर्भमा कुरा गर्दा यो नेपालको संविधान 2072 ल्याउँदा सातौं संविधान हो छवटा संविधान कुनै पनि संविधान जनताले लेखेको संविधान होइन नेपाली जनताले 2007 सालदेखि नै जनताका प्रतिनिधिद्वारा संविधान लेख्ने जुन चाहना राखेका थिए त्यो चाहना प्रतिबिम्बित भएको छ 2072 को संविधानमा भन्ने म पहिलो कुरा राख्न चाहन्छु दोस्रो दुनियाँमा कुनै पनि देशमा संविधान निर्माणको सन्दर्भमा यस ढङ्गको सहमति हाम्रो 70% हुन सकेन त्यो म स्वीकार गर्छु तर 90% भन्दा बढी संविधान सभाका सदस्य र त्यो मत खाने जनताको तर्फबाट यो संविधान आएको हुँदा र आजको सन्दर्भमा प्रयोगको सन्दर्भमा त जो 10% बाहिर जानुभएको थियो उहाँहरू पनि केही रिजर्भेसन सहित यो संविधानलाई स्वीकार गरेर केन्द्र स्थानीय सबै तहमा आएको कारणले स्वीकारोक्तिको हिसाबबाट यो संविधान विश्वमै कमै विरलै मात्रै भएको संविधान मध्येको एउटा हो भन्न अत्यायुक्ति हुन्छ भन्ने मलाई लाग्दैन दोस्रो संविधानको अन्तर्वस्तुको कुरा गर्दा संविधानको हामी प्रस्तावनामा प्रारम्भ सुरुवात पनि हामी सार्वभौम सत्ता नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर यसको चाहिँ सुरुवात भएको छ र हामीले जुन कुरा भनेका थियौँ सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्ने जो सङ्कल्प गरेका थियौँ त्यो सङ्कल्पलाई यसले पुरा गरेको छ र दुनियाँमा विरलै मात्रै भएका चिजहरू मौलिक हकका कुराहरू हामीले यसमा राखेका छौँ राइट टु फुड राइट टु सेल्टर राइट टु बेसिक हेल्थ महिलाका अधिकारका कुरा बालबालिकाका अधिकारका कुरा श्रमको सुनिश्चितताका कुरा यी तमाम चिजहरू जो तपाईँ एक फेर फर्केर हेऱ्यो भने बालबालिकाको कुरा गर्दा सिआरसीमा युएन कन्भेन्सन राइट अफ चाइल्डमा जे चिज छ ती सबै जसो चिज चाहिँ हाम्रो संविधानमा छ सिडका धेरै चिजहरू चाहिँ महिला अधिकारको सन्दर्भमा छ पीडितको हक सम्बन्धी कानुन बनाऊ भनेर पीडितको हकको सुनिश्चितता विश्वको कुनै पनि संविधानमा गरेका छैन र एसियामा पीडितको हक सम्बन्धी कानुन पहिलोपटक हामी नेपालमा बनाएका पनि छौँ तर संविधान आफै कागज लोकतन्त्र बनाएर तामुदो रहेन छ घरको झुपडीहरू जसले सुन्दरमणि डरसापहरू जस्ता लोकतन्त्रका लागि लड्नेहरूको लागि अनुभूति भएर त आउने रहेनछ अहिले उहाँले बडो महत्त्वपूर्ण ढङ्गबाट भन्नुभएको छ त्यसका लागि त पात्रहरू र यसको प्रयोगको सन्दर्भमा हामीले पहिलो वर्ष संविधान निर्माण गरेपछि ऊ संसदमा संविधानका भौलिक हक कानुन कानुनका लागि 16 कानुन बनायौँ यहाँलाई थाहा छ कि अब बोलेर हुँदैन छनछनी गर्नपर्ने हिसाब हुनु भने कि रोजगारी देऊ रोजगारी दिन्न भने बेरोजगार भत्ता देऊ दिएनौ भने त कोर्टमा जान पाउने अधिकारको रूपमा छ दलितलाई एकपटक हामी जग्गा र घर दिन्छौँ भनेर संविधानमा पनि लेख्यौँ कानुन पनि हामीले बनायौँ यी तमाम चिजहरू बनाएँ तर अब कानुनको चरणमा जाँदा मलाई त कस्तो फिल हुन्थ्यो भने अब राजनीतिक मुद्दा सदाका लागि सकियो जिन्दाबाद मुर्दाबादको कुरा सबैलाई सकियो भन्ने लाग्थ्यो मैले यो पछिल्लो 4 वर्ष जो निर्वाचित भएर आइसकेपछि एउटा कार्यक्रममा पाएँ एउटा कार्यक्रममा त्यस्तै परेर मैले फेरि समुदायमा जाँदा बोल्न पऱ्यो होइन भने मैले कुनै पार्टीको विरुद्धमा एक शब्द यो मुखबाट उच्चारणै गरिनँ कि मेरो निर्वाचन क्षेत्रमा जाँदा
किनभने सबै मुद्दाहरू सकिएका छन्। अब त समृद्धि र सुखी नेपालीको मात्र एउटा मुद्दा हो, जनता घर दैलोमा लोकतन्त्रलाई अनुभूत गराउने मुद्दा हो भन्ने मैले ठानेको थिएँ। र म संविधानको एउटा मसला यहाँ मान्य बिडालीजी पनि हुनुहुन्छ, हामी दुवै भाइ संविधान मसौदाको कार्यदलमा रहेर काम गरेका सदस्यहरू पनि छौँ। र त्यो संविधान जुन दिन जारी भयो त्यो उत्साह ऊर्जाका साथ हामीले संविधान जारी गऱ्यौँ र पछि निर्वाचित भएर आइसकेपछि त्यो स्पिडका साथ हामी गऱ्यौँ। तर राजनीतिक दलहरूको बिचमा एउटा समझदारी, भारतको अरू जोसुकै कुरा गर्नुहोस्, तर राष्ट्रियताका सवालमा पाकिस्तानप्रति हेर्ने दृष्टिकोणका सवाल हुन् वा अरू सवालमा एक ढिक्का छन् ल पाकिस्तानले टेढो आँखा हेऱ्यो पछि हेऱ्यो भन्छ, हेर्यो कि हेरेन कसैले पनि भन्दैन। तर हामी राष्ट्रियताका सवालमा पनि साझा दृष्टिकोण बनाउन सकिएन, संविधान कानुनका सन्दर्भमा पनि साझा दृष्टिकोण बनाउन सकेनौँ। गर्दा गर्दा पञ्चायत कालमा पनि नभएको कुरा कि बजेटै फेल खाएर बजेट होलिडे मनाउनु पर्ने परिस्थिति हामी सृजना भयो। अहिलेको पाँच दल जो शेरबहादुरको नेतृत्वमा आएको चाहिँ दल छ कि सरकार 66-67 दिनसम्म पनि सरकारलाई पूर्णता दिन नसक्ने, बजेट तपाईँको समयमा पास गर्न थाहा थिएन, तर किन बजेट समयमा पास गरिएन भने कि अमुक दल नेकपा एमालेलाई जसरी ख्याउने जसरी पनि टुक्राउने र त्यसका लागि समय दिएर स्थानीय तहसम्मका मान्छेलाई सही गराएपछि मात्रै हाउस चलाउँछ, हाउस चल्नुपर्छ, हाउस चलेपछि चाहिँ त्यसको लागि समय यति लाग्छ भनेर नियमावलीहरूमा प्रश्न लेखाएको थिएन, थाहा थिएन सरकारलाई, कानुन थाहा हुन्न, कानुनको अज्ञानता छेप्ने हुँदैन। जुम्लाको मान्छेले सिंहदरबारमा कानुन बनेपछि जान्नुपर्छ भनेर भन्छ, अनि सरकार सिंहदरबारमा बस्ने सरकारलाई कानुनको बारेमा जान्दै थिएन भनेर अनुमान गर्न सकिन्छ। त्यसरी हामीले जे चाहिँ यो संविधान वास्तवमा कुनै फेरि किताब बाइबल कुरान होइन, म सुरेन्द्रजीसँग पनि सहमत छु कि आवश्यकता र औचित्यताका आधारमा संशोधनीय दस्तावेज हो, हामी छलफल गरौँ, छलफल गर्न सकिन्छ। तर आज जसले यो संविधान संशोधन गर्न भनेको छ, एउटा गरी एउटा महिला एउटा जो चाहिँ पीडित छ वर्ग समुदाय छ उनीहरूका लागि भन्दा पनि के भन्दाखेरि मेरो सहभागिता कसरी बढी सुनिश्चित गर्न सकिन्छ भन्ने एउटा अमुक दृष्टिकोणबाट मात्रै छ कि आज पनि नेपाली समाजमा जातीय विभेद यस्तो डरलाग्दो छ त्यसलाई अन्त्य गर्ने कुरा छैन, महिलाहरूमाथि आज पनि विभेद छ त्यसको अन्त्यको कुरा छैन। तर कुनै शक्ति शासक वर्गमै जान चाहने मान्छेहरूको सहभागिताको विषय बाहेक मैले अरू त्यस्तो ठुलो अन्तर देख्दिनँ, अरू सबै विषयमा हाम्रो सहमति हुन सक्छ। त्यस कारण अब मैले छोटो रूपमा यहाँहरूसँग के मात्रै राख्छु भने नेपालको संविधान गर्वका साथ यसको लेखक भएको नाताले पनि गर्वका साथ भन्छु कि विश्वका कुनै लोकतान्त्रिक संविधान जतिको यो जतिको राम्रो कमै विरलै छ। मैले आजको 33% सहभागिता कुन चाहिँ देशमा छ, राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख स्थानीयमा मेयर उपमेयर मध्ये एसियाको कुन चाहिँ देशमा छ यो प्रबन्ध कहाँ छ? यस्ता प्रबन्धहरू हामीले गर्ने आज हजारौँ महिलाहरू जो हिजो घरभित्र रुकेर बस्नुभएको थियो ढुक्कले न्यायिक समितिमा बसेर ए तैँले त अन्याय गर्न पाउँदैन चाहिँ तैँले घरमा चाहिँ छोरी छोराछोरीलाई खाना दिनुपर्छ भनेर निर्णय लिने ठाउँमा चाहिँ एउटा गाउँको महिला पुगिरहनु भएको छ। यो संविधानको प्रबन्धले भएका व्यवस्थाहरू न हुने, त्यस कारण हामीले राम्रा चिजहरू देख्दै नदेख्ने कुरा होइन, राम्रा चिज छन्। हामीले भन्यौँ कि धर्मनिरपेक्षका कुरा, तर धर्मनिरपेक्ष भनिरहँदा पनि सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा है दुनियाँले जसुकै बुझौँ, नेपाली समाजमा जो सनातनदेखि चलिआएको धर्म संस्कृति रक्षा गर्न पाइने हो कि धर्मनिरपेक्ष भन्दाखेरि मेरो आमाले मलाई के भन्न पठाउनु, बाबु अरू तुमलाई के थाहा छ र तर सनातनदेखि चलिआएको धर्म संस्कृतिको त रक्षा गर्नु धर्मनिरपेक्ष त यो माइ पाइँदैन अरे भन्दै हुनुहुन्छ, होइन आमा त्यसो होइन भनेर हामीले संविधानमा त्यो कुरा पनि प्रश्न गरेका छौँ। अब जहाँसम्म राजा महाराजाको कुरा हो कि जन्मेको आधारमा कोही राजा महाराजा शासक बन्ने प्रणालीलाई यसले अन्त्य गरेको छ। अब संहिताका सन्दर्भमा है लडसाबले जे राख्नु भएको छ रिभ्यू, हामी सातवटा प्रदेश थ्याङ्न सकेका छैन, यसको उपयोगिता कति छ, आजै पाँचै वर्षमा गर्ने कि 15-20 वर्षमा हो रिभ्यू गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लागिरहेको छ। वास्तवमा जुन ढङ्गबाट हामीले प्रदेशमा जुन खर्च गइरहेको छ त्यो खर्चलाई चाहिँ उपयोगी परिणाममुखी चाहिँ देखिरहेको छैन। तसर्थ यी सबै चिज हामी संविधान ल्याउने शक्तिहरूको बिचमा कम्तीमा 10-15 वर्ष एउटा साझेदारी गरेर अगाडि बढ्न हाम्रो चाहना थियो, तर सुशील दाले सिद्धान्त प्रतिपादन गरिदिनु भयो त्यो बेलामा संविधान जारी गरेपछि कहाँ हुन्छ, लोकतन्त्रमा त प्रतिपक्ष र चाहिँ सत्ता पक्ष भन्ने हुन्छ, हामी मिलेर गइँदैन भनेर चुनावमा त्यत्रो संविधान ल्याएको मान्छे, हामी सबै मिलेर ल्याएको मान्छे चुनावी प्रतिस्पर्धामा आउनुभयो, प्रधानमन्त्री चुनावमा हार्नुभयो, त्यहीँबाट डेभलप भयो कि नत्र यो हिसाबबाट हामीले मुठी जमाएर जनताले त 7 सालदेखि घरसम्म यही वृद्ध भत्ता आफ्नो गाउँ आफै बनाउँ जस्ता केही कार्यक्रम बाहेक छुन पाएको छैन है,
सुन पाँचै नम्बर डर साहबसँग सुन्दर नम्बर डर साहबसँग सहमत छु। त्यस कारण सुन्न सक्ने यो सत्ता यो सरकार यो संविधानको अनुरोध गर्न सक्ने नेपाली जनताले हो त्यो बनाउने चिजमा फेरि एकपटक कसम खाउँ। म भोलिको संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु। म अर्को एउटा बैठकमा जानुभयो शेरबहादुरको दुई महिने कार्यकाल सफल होइन पूर्ण सफल शेरबहादुर देउबाको जस्तो असफल यो दुई महिने कार्यकाल त मैले देखेको छैन नेपालको इतिहासमा कतै ढोलीले पनि कहिले पनि भएको छैन। सामान्य यति कुरासम्मको हिसाब राख्न नसक्ने मान्छे दुई महिनासम्म सरकारको पूर्णता दिन नसक्ने मान्छे पार्टी फुटाउनका लागि एउटा विधेयक जहाँ 20% यो 73 राजनीतिक दल सम्बन्धी विधेयक ड्राफ्ट गर्ने हामी नै हो नि। कत्रो गम्भीरतापूर्वक छलफल गरेर लोकतन्त्र बलियो हुनलाई दलहरू बलियो हुनुपर्छ दल फुट्ने कुरा रोक्नुपर्छ भनेर लेख्ने अनि ती लेख्ने दलसँग कुनै सहमति नै नगरी आज संसद विघटन आज संसदको चाहिँ अन्त्य गरेर अनि 12 बजे विधेयक अध्यादेश ल्याउने 2 बजे दल दर्ता गर्ने त्यस कारण योभन्दा असफल सरकार त नेपालको इतिहासमा मैले देखेकै छैन। धन्यवाद। र मेरा दासमा बसेका आदरणीय नेताजीहरू र यहाँ सम्पूर्ण पत्रकार साथमा मेरो जय नेपालको राष्ट्रिय अभिवादन जय नेपाल यो मैले जय नेपाललाई जाने राष्ट्रिय अभिवादन भन्ने गरेको छु। हाम्रो संविधानको धारा 9(2) र 3 उपधारामा धेरै कुरा राष्ट्रिय देखेको छ कि राष्ट्रिय चरा दाँते राष्ट्रिय जनावर गाई राष्ट्रिय निशान राष्ट्रिय झन्डा होइन राष्ट्रिय गान तर नेपालको राष्ट्रिय अभिवादन भन्ने कुरा कहीँ लेखेको रहन्छ कि हाम्रो त यहाँ कस्तो प्रचलन छ भने अब हाम्रो माननीय विद्यार्थी होइन अब मधेसका साथीहरूले नमस्कार भन्ने उहाँहरू लाल साहब भन्ने हामी जय नेपाल भन्ने पऱ्यो कि तिनवटा पार्टीहरू वास्तव हामी सबै एउटा अभिवादन त हुनुपर्ने हो नि। विदेशमा जाँदाखेरि के रूपमा नेपालीहरू चिनिन्छ त्यो भनेको जय नेपालले जय नेपाल कान्छमा जय नेपाल होइन यो शुक्रराज शास्त्री त्यो बेला राणा कान्छ विरुद्धमा आन्दोलन गर्दाखेरि भूमिगत रूपमा त्यो आन्दोलनको साथले जय नेपाल भन्ने चलाएको चलनबाट जय नेपाल त्यो आन्दोलन सकिएपछि काङ्ग्रेस नेतृत्व लिएपछि जय नेपाल चाहिँ निरन्तर रूपमा जय नेपाल काङ्ग्रेसले बोकेको छ जस्तो लाग्छ अनि त्यो महसुस भएको तर जय नेपाल भनेको सम्पूर्ण नेपाली जय नेपाल हो नि त्यो त त्यसै यसलाई राष्ट्रिय अभिवादन रूपमा संविधानमा संशोधन गरेर लेख्नुपर्छ भने मेरो मान्यता हो। अहिले नेपालको होइन जय नेपाल खालि काङ्ग्रेस मात्र होइन त्यहाँ यहाँले सबैले जय नेपालको राष्ट्रिय अभिवादन जय नेपाल आजको संविधान दिवसको छ यो अभियान त रहन चाहन्छु र अहिले हाम्रो ऋषिजीले गणेशमानजीको नाम यहाँ आज गणेशमान स्मृति दिवस हो तर मलाई के लाग्छ म कहिले पनि नेताहरूको स्मृति दिवस चाहिँ मनाउँदिनँ। किन मनाउँदिनँ भने उहाँले हामीले दिएको आदर्श त्यो उहाँहरूको जुन एउटा आन्दोलनको उपजको रूपमा हामीले अहिलेसम्म त्यसलाई जीवन्त राखेर अगाडि बढाउनु पायो त्यो चाहे समाजवाद कुरा नहोस् लोकतन्त्र कुरा किन्नुहोस् प्रजातन्त्र कुरा किन्नुहोस् त्यो जीवन्त छ नि। आज हामी गान्धी जयन्ती भनेर मनाउँछौँ आज हामी कृष्ण जन्माष्टमी नै मनाउँछौँ आज हामी बुद्ध जयन्ती रूप मनाउँछौँ बुद्ध मरेको दिन मनाउँदैन गान्धी मरेको थाहा छैन गान्धी चाहिँ कृष्ण मरेको दिन हामीलाई थाहा छैन ती भनेको आदर्श हो आदर्श कहिले पनि मर्दैन। त्यस कारण चाहिँ मेरो मान्यता के छ भने सम्पूर्ण पार्टीले नेताको जन्मदिन मात्र मनाओस् स्मृति पनि नमनाओस् होइन त्यस कारण चाहिँ नेता कहिले मरेको जीवन्त रहेको हुन्छ बिपी कोइराला गणेशमानजी मनमोहन मदन भण्डारी उहाँ सबै अहिलेसम्म हाम्रो बिचमा रहेको उहाँ छोडेर आदर्श बोकी हिँडिरहेको छौँ हामी। त्यस कारण चाहिँ यो मरण दिन मनाउने परम्परा तोडौँ जीवन्त राखेर जयन्ती मात्रै मनाऊ बुद्ध जयन्ती कृष्ण जन्माष्टमी जस्तै गान्धी जयन्ती मनाऊ भने